हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल सूत्र सिस्टम। साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। यस युट्युब च्यानलमा हामीले नियमित रूपमा इंग्लिश ग्रामर अथवा इंग्लिश लर्निङसँग सम्बन्धित विभिन्न टपिकहरुमा भिडियोजहरु अपलोड गर्दै आएका छौं। यदि तपाईहरु इंग्लिश लर्निङ स्पिकिङ सिक्न चाहनुहुन्छ भने सूत्र सिस्टम हजुरहरूको लागि नै हो। साथीहरू, आजको यस भिडियोमा हामीले मुख्यतः पास्ट टेन्स भनेको के हो, भूतकाल भनेको के हो र पास्ट टेन्सको कति प्रकार रहेका छन् र पास्ट टेन्सको कुनै पनि नेगेटिभ सेन्टेन्सेसहरु हामीले कसरी बनाउने र पास्ट टेन्स कस्तो कस्तो अवस्था कस्तो कन्डिसन्सहरुमा युज हुन्छ भन्ने बारेमा चाहिँ हामीले सिकाउने प्रयास गर्नेछौं। भिडियो सुरु गर्नु अघि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। सर्वप्रथम हामीले पास्ट टेन्स भनेको के हो यसको बारेमा डिटेलमा बुझ्ने प्रयास गर्नेछौं। पास्ट टेन्स भनेको सजिलो भाषामा बुझ्नु पर्दा चाहिँ हामीले बितिसकेको समयलाई भनेर बुझ्ने गर्छौं। बितिसकेको समयमा हामीले कुनै काम गरेका छौं भने त्यस्तो कुराहरुलाई अर्थ दिनको लागि, त्यस्तो कुराहरुलाई एक्सप्रेस गर्नको लागि चाहिँ हामीले पास्ट टेन्सको भने युज गर्ने गर्छौं। पास्ट टेन्स भनेको हाम्रो बितिसकेको समयमा कुनै पनि कार्य भएको थियो भने त्यसलाई जनाउनको लागि भने हामीले भूतकाल यानी कि पास्ट टेन्सको प्रयोग गर्ने गर्छौं। पास्ट टेन्स भनेको बितिसकेको समय हो भन्ने बारेमा जानिसकेपछि बुझिसकेपछि अब चाहिँ हामी यसको थोरै इन्ट्रोडक्सन तर्फ लाग्छौं। थोरै डिटेलमा बुझ्नु पर्दा पास्ट टेन्स यानी कि भूतकाल भनेको के हो भन्ने बारेमा चाहिँ यहाँ थोरै कुरा बुझौं। द पास्ट टेन्स इज अ टेन्स हुज फंक्शन इज टु प्लेस एन एक्सन अर सिचुएसन इन पास्ट टाइम। नेपालीमा भन्नुपर्दा के हो भन्दा विगत, जसलाई हामीले भूतकाल पनि भन्ने गर्छौं, विगत काल भन्दा पनि हुन्छ, हाम्रो भूतकाल भन्दा पनि हुन्छ, त्यस्तो काल हो जसले विगतको कार्य वा स्थितिलाई जनाउने गर्छ। यानी कि भूतकालले त्यस्तो खालको समयलाई जनाउने गर्छ जो बितिसकेको छ, जो अब कहिले पनि फर्केर आउँदैन। बितिसकेको समयलाई जनाउनको लागि हामीले पास्ट टेन्सको प्रयोग गर्ने गर्छौं र पास्ट टेन्सको मेन काम चाहिँ के हो भन्दा बितिसकेको समयलाई चाहिँ जनाउनु नै पास्ट टेन्सको काम हो। अर्को एउटा पोइन्ट हेरौं यसको बारेमा। It is used to indicate a finished or completed action, task that occurred, happened at a specific point in a time in the past. भन्नुको मतलब नेपालीमा के हो भन्दा कुनै पनि पार्टिकुलर समयमा, बितेको समयमा हामीले कुनै पनि काम सकाएका थियौं, गरेका थियौं जस्तो कुरालाई जनाउनको लागि चाहिँ हामीले यो पास्ट टेन्सको प्रयोग गर्ने गर्छौं। र सजिलोमा बुझ्नको लागि हजुरले के बुझ्नुस् भन्दा पास्ट टेन्स भनेको कुनै पनि विगतको समय र बितेको काललाई चाहिँ, बितेको समयलाई चाहिँ जनाउनको लागि हामीले प्रयोग गर्ने गर्छौं। यो त थियो केही पास्ट टेन्सको बारेमा थोरै इन्ट्रोडक्सन। यति बुझिसकेपछि चाहिँ अब हामीले पास्ट टेन्सको टाइप्सहरु कति छ त भन्ने बारेमा चाहिँ हामीले जान्ने छौं। पास्ट टेन्सको पनि हाम्रो प्रेजेन्ट टेन्स र फ्युचर टेन्स चाहिँ चारवटा प्रकार रहेका छन्। यहाँ फिगरमा देख्न सक्नुहुन्छ तपाईले पास्ट टेन्सको चारवटा प्रकार रहेका छन्। पहिलो छ सिम्पल पास्ट टेन्स, हाम्रो दोस्रो रहेको छ पास्ट कन्टिन्युअस टेन्स, तेस्रो रहेको छ पास्ट पर्फेक्ट टेन्स र चौथो रहेको छ हाम्रो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। अब भने हामी पास्ट टेन्सको टाइप्सहरुको बारेमा एक एक गरेर जान्ने प्रयास गर्छौं। लागौं हाम्रो फर्स्ट टाइप अफ पास्ट टेन्स, जसलाई हामीले नेपालीमा भन्नुपर्दा सामान्य भूतकाल पनि भन्ने गर्छौं। र साथीहरू, हजुरहरूलाई थाहा नै छ होला कुनै पनि हामीले इंग्लिश ग्रामरमा कुनै पनि सेन्टेन्सेसहरु बनाउँदाखेरि चाहिँ हाम्रो कुनै न कुनै स्ट्रक्चर रहेको हुन्छ र त्यो स्ट्रक्चर थाहा पाएपछि मात्र हामीले सजिलै तरिकाले जस्तो सुकै पनि सेन्टेन्सेसहरु बनाउन सक्छौं। र त्यसर्थ हाम्रो पास्ट टेन्सको होस्, चाहे फ्युचर टेन्सको होस्, चाहे प्रेजेन्ट टेन्सको होस्, हरेकको आफ्नो स्ट्रक्चर रहेको हुन्छ। त्यसैगरी हाम्रो सिम्पल पास्ट टेन्सको पनि स्ट्रक्चर रहेको छ, जसलाई कि तपाईले थाहा पाउनु पर्ने हुन्छ। र स्ट्रक्चर रहेको छ, याद गर्नु होला, हाम्रो सिम्पल पास्ट टेन्सको सामान्य भूतकालको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट। र स्ट्रक्चर थाहा पाइसकेपछि साथीहरू अब भने हामीले के कुरा बुझ्नुपर्छ भन्दा पास्ट टेन्सलाई हामीले कस्तो कन्डिसनमा, कस्तो अवस्थामा हामीले युज गर्ने भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्छ। लागौं अब युजेस अफ सिम्पल पास्ट तर्फ। युजेस अफ सिम्पल पास्ट टेन्स। इट इज युज्ड टु एक्सप्रेस द एक्सन अफ पास्ट टाइम विथ पास्ट टाइम वर्ड्स। यो भन्नुको मतलब के हो भन्दा सिम्पल पास्ट टेन्सलाई हामीले कुनै पनि बितेको समयमा हामीले केही काम गरेका थियौं भने तिनीहरुमा हामीले पास्ट टाइम वर्ड्सहरु युज गरेर चाहिँ हामीले सिम्पल पास्ट टेन्सको सजिलै तरिकाले प्रयोग गर्न सक्छौं। अब जानौं हामी पास्ट टाइम वर्ड्स भनेको के हो त भनेर। पास्ट टाइम्स वर्ड्स भनेका त्यस्ता शब्दहरु हुन् जसले विगतको समय, बितेको समयलाई जनाउँछ। जस्तै हाम्रो छ यस्टरडे,
स्टडी भनेको हाम्रो हिजो, अर्को रहेको छ अगो, लास्ट विक भनेको छ, जस्तै लास्ट मन्थ रहेको छ। यिनी भनेका हाम्रा सबै पास्ट टाइम वर्ड्सका इक्जाम्पल्स हुन् है। यसरी चाहिँ बुझ्नुपर्छ कि पास्ट टाइम वर्ड्स भनेको के हो भन्दा त्यस्ता खालका शब्दहरू हुन्, त्यस्ता खालका वर्ड्सहरू हुन् जसले कि हाम्रो पास्टको कुरालाई जनाउँछ भने त्यसलाई हामीले पास्ट टाइम वर्ड्स भनेर बुझ्ने गर्छौँ। र सिम्पल पास्ट टेन्समा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि बितेको समयमा हामीले कुनै काम भएको थियो भन्ने बारे एक्सप्रेस गर्नको लागि चाहिँ हामीले पास्ट टाइम वर्ड्सहरूसँग चाहिँ सिम्पल पास्ट टेन्सको युज गर्ने गर्छौँ। मैले यहाँ केही इक्जाम्पल्सहरू बनाएको छु। अब इक्जाम्पल्सहरू हेरौँ र हामीलाई सजिलो पनि हुन्छ। इक्जाम्पल्सहरू हेरिसकेपछि र इक्जाम्पल्सतर्फ लागौँ। अब इक्जाम्पल्सतर्फ लागौँ। द गोट डिस्ट्रोयड योर क्रप्स यस्टरडे। पहिले यसलाई नेपालीमा बुझ्नु अघि हामीले के कुरा सम्झिनुपर्छ भन्दा यो हाम्रो सेन्टेन्स हाम्रो स्ट्रक्चरसँग मिलेको छ कि छैन भन्ने बारेमा चाहिँ हामीले बुझ्नु पर्दछ। र स्ट्रक्चर सम्झिनु भएको छ होला तपाईहरुले। हाम्रो सिम्पल पास्ट टेन्सको स्ट्रक्चर के थियो भन्दा सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट रहेको थियो। यति कुरा चाहिँ याद गर्नु होला। अब चाहिँ स्ट्रक्चरसँग हामीले यो एक्जाम्पललाई मिलाउने प्रयास गरौँ। द गोट भनेको हाम्रो सब्जेक्ट रहेको छ, डिस्ट्रोयड भनेको हाम्रो डिस्ट्रोयको भर्ब टु रहेको छ भने योर क्रप्स भनेको हाम्रो अब्जेक्ट रहेको छ र यस्टरडे भनेको चाहिँ हाम्रो पास्ट टाइम वर्ड्स रहेको छ। यो सेन्टेन्समा चाहिँ हामीले पास्ट टाइम वर्ड्सको युज गरेर एउटा सजिलो सिम्पल पास्ट टेन्सको सेन्टेन्स बनाएका छौँ, जसलाई हामीले नेपालीमा बुझ्नु पर्दा बाख्राले हिजो तिम्रो बालीहरू नष्ट गर्यो। द गोट डिस्ट्रोयड योर क्रप्स यस्टरडे। बाख्राले हिजो तिम्रो बालीहरू नष्ट गर्यो। नेक्स्ट इक्जाम्पल रहेको छ एउटा, आई मिट हरि लङ एगो। मैले धेरै पहिले हरिसँग भेटे। र यो पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल रहेको छ। यति कुरा बुझिसकेपछि चाहिँ साथीहरू हामीले अर्को एउटा कुरा के जान्नु पर्दछ भन्दा यदि कसैको हामीले बानी यानि कि बिहेभियर है, व्यवहार भन्छ जसलाई हामीले नेपालीमा बुझ्नु पर्दा पास्ट टेन्समा कसैको बिहेभियरलाई जनाउनको लागि हामीले सिम्पल पास्ट टेन्सको युज गर्छौं। तर त्यो सेन्टेन्समा भने हामीले युज टु को प्रयोग गर्ने गर्छौं। यदि कुनै सेन्टेन्समा हामीले कसैको व्यवहारलाई जनाउनु पर्ने छ भने हामीले त्यति बेला युज टु को प्रयोग गर्नेछौं। यो कुरा चाहिँ थाहा पाइराख्नु होला। यहाँ चाहिँ मैले इक्जाम्पल्स बनाएको छु बिहेभियरसँग लिएर। इक्जाम्पल देख्न सक्नुहुन्छ। शी युज टु वियर स्कर्ट्स व्हेन शी वाज इन स्कुल। नेपालीमा बुझ्नु पर्दा उनी स्कुल पढ्दा स्कर्ट लाउने गर्थिन्। यो उनको बानी थियो है। पास्टमा रहेको पास्ट टाइममा भूतकालमा उनको के बानी थियो भन्दा स्कर्ट लगाउने बानी थियो है। उनी जब स्कुलमा पढ्थिन् त्यति बेला उनको स्कर्ट लगाउने बानी थियो। यो भनेको हामीले कसैको पास्ट बिहेभियरलाई जनाउँदाखेरि हामीले यहाँ युज टु को प्रयोग गरेका छौं। देख्न सक्छौं हामीले सब्जेक्टको पछाडि हामीले युज टु प्रयोग गर्छौं र त्यसपछि चाहिँ हामीले भर्ब टु युज गरेर चाहिँ हामीले अब्जेक्ट्सहरु युज गर्ने गर्छौं। यसरी चाहिँ हामीले बुझ्नु पर्छ। अब युजेस थाहा पाइसकेपछि अब हामीले नेगेटिभ सेन्टेन्सेसहरु कसरी बनाउने त है, सिम्पल पास्ट टेन्सको नेगेटिभ सेन्टेन्सेसहरु कसरी बनाउने भन्ने बारे चाहिँ अब हामीले बुझ्ने प्रयास गर्छौं। अब लागौं नेगेटिभ सेन्टेन्सेस तर्फ। हाम्रो सिम्पल पास्ट टेन्सको नेगेटिभ सेन्टेन्सेसहरु बनाउँदा हाम्रो एउटा स्ट्रक्चर रहेको छ, जो स्ट्रक्चरलाई हामीले थाहा पाउनु पर्ने हुन्छ। र स्ट्रक्चर रहेको छ हाम्रो नेगेटिभ सेन्टेन्सेस अफ सिम्पल पास्ट टेन्सको सब्जेक्ट प्लस डिड नट प्लस भर्ब वान प्लस अब्जेक्ट। र साथीहरु यो कुरा थाहा पाउनु होला कि हजुरहरुले अफर्मेटिभ सेन्टेन्स यानि कि पोजिटिभ सेन्टेन्सहरुमा चाहिँ हाम्रो भर्ब टु को प्रयोग हुन्थ्यो हाम्रो सिम्पल पास्ट टेन्समा भने। तर नेगेटिभ सेन्टेन्समा चाहिँ हामीले भर्ब वान को युज गर्छौं। किनभने हाम्रो यहाँ नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले डिड नट को प्रयोग गर्छौं र डु को भर्ब टु रहेको छ हाम्रो डिड। त्यही भएर चाहिँ यहाँ पहिले नै एउटा भर्ब टु आइसकेकाले हामीले भर्ब वानलाई युज गर्ने गर्छौं। र स्ट्रक्चर रहेको छ हाम्रो नेगेटिभ सेन्टेन्स अफ सिम्पल पास्ट टेन्सको सब्जेक्ट प्लस डिड नट प्लस भर्ब वान प्लस अब्जेक्ट। यो कुरा चाहिँ नझुकिनु होला है त। यहाँ केही इक्जाम्पल्सहरु छ, तपाईहरुले देख्न सक्नुहुन्छ। शी डिड नट गो टु कलेज है। शी डिड नट गो टु कलेज। उनी कलेज गएनन्। यहाँ देख्न सक्नुहुन्छ स्ट्रक्चरसँग मिलेको छ। शी भनेको हाम्रो यहाँ के लागेको छ सब्जेक्ट, डिड नट भनेको हाम्रो नेगेटिभ सेन्टेन्सको एउटा फर्म भयो भने गो भनेको हाम्रो भर्ब वान भयो र टु कलेज भनेको हाम्रो अब्जेक्ट रहेको छ। अर्को एउटा इक्जाम्पल रहेको छ यस्तै गरेर शी डिड नट रिड द बुक। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईहरुले स्ट्रक्चरसँग मिलाएर शी भनेको सब्जेक्ट रहेको छ, डिड नट भनेको हाम्रो नेगेटिभ सेन्टेन्सको फर्म भयो भने रिड भनेको हाम्रो भर्ब वान भयो र द बुक भनेको
अब्जेक्ट रहेको छ। र साथीहरु यसरी चाहिँ हामीले सजिलै तरिकाले नेगेटिभ सेन्टेन्स अफ सिम्पल पास्ट टेन्स भने बनाउन सक्छौं र त्यसको लागि चाहिँ तपाईहरुले स्ट्रक्चर थाहा पाउनु पर्ने हुन्छ र स्ट्रक्चर चाहिँ तपाईहरुले थाहा पाउनु होला कि नेगेटिभ सेन्टेन्स अफ सिम्पल पास्ट टेन्सको स्ट्रक्चर के रहेको छ भन्दा सब्जेक्ट प्लस डिड नट प्लस verb 1 प्लस अब्जेक्ट। यो त थियो साथीहरु सिम्पल पास्ट टेन्सको बारेमा। हाम्रो पहिलो टाइप्स रहेको थियो हाम्रो पास्ट टेन्सको र अब भने हामी लाग्छौं हाम्रो दोस्रो टाइप्स अफ पास्ट टेन्स जसलाई हामीले के भन्ने गर्छौं भन्दा पास्ट कन्टिन्युअस टेन्स भनेर बुझ्ने गर्छौं। अब भने त्यसको बारेमा जानौं। It is used to demonstrate or express an action that was happening in the past for a period of time in a particular context. बितेको समयमा कुनै निश्चित समयमा केही काम भएको छ भने त्यो कुरालाई जनाउनको लागि भने हामीले पास्ट कन्टिन्युअस टेन्स यानी कि अपूर्ण भूतकालको युज गर्ने गर्छौं। यहाँ नेपालीमा लेखेको छ हेर्न सक्नुहुन्छ भूतकालको कुनै निश्चित समयमा है कुनै पनि निश्चित समयमा अघि बढिरहेको कामको लागि यो टेन्सको प्रयोग गरिन्छ है। र यस्तो अवस्थामा पनि हामीले टाइम वर्ड्सको प्रयोग गर्छौं। टाइम वर्ड्स भनेको थाहा नै छ होला, मैले अघि हजुरहरुलाई भनेको नै थिए सिम्पल पास्ट टेन्समा कि टाइम वर्ड्स भनेको त्यस्ता खालका शब्दहरु हुन् जसले कि हाम्रो बितेको समयलाई जनाउने गर्दछ। र यति कुरा पास्ट कन्टिन्युअस टेन्सको बारेमा जानिसकेपछि अब हामीले यसको स्ट्रक्चर तर्फ लाग्छौं। अब स्ट्रक्चर हेरौं हाम्रो पास्ट कन्टिन्युअस टेन्सको के छ त है। स्ट्रक्चर अफ पास्ट कन्टिन्युअस टेन्स रहेको छ सब्जेक्ट प्लस वाज वेयर प्लस verb 4 प्लस अब्जेक्ट। फेरि हेर्नु होला सब्जेक्ट प्लस वाज वेयर प्लस verb 4 प्लस अब्जेक्ट। यो चाहिँ साथीहरु हाम्रो स्ट्रक्चर रहेको छ हाम्रो पास्ट कन्टिन्युअस टेन्सको जसलाई हामीले अपूर्ण भूतकाल पनि भन्ने गर्छौं। र साथीहरु यहाँ देख्न सक्नुहुन्छ हामीले वाज वेयर को प्रयोग गरेका छौं। अब एक्जाम्पल्समा जानु अघि हामीले के बुझ्नु पर्छ भन्दा वाज र वेयर हामीले कस्तो ठाउँमा प्रयोग गर्ने त भन्ने बारेमा बुझ्नु पर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले लेखेको छु यहाँ वाज भनेको हामीले आई ही शी इट र कुनै पनि सिंगुलर नाउन यदि आयो भने त्योसँग हामीले वाज लगाउँछौं भने वेयर भनेको हामीले कुनै पनि प्लुरल नाउन जस्तै दे वी यु जस्ता खालका कुनै पनि प्लुरल नाउनहरु आए भने चाहिँ हामीले वेयर को प्रयोग गर्ने गर्छौं। र स्ट्रक्चर याद गर्नु होला सब्जेक्ट प्लस वाज वेयर प्लस verb 4 प्लस अब्जेक्ट। अब स्ट्रक्चर सँगसँगै हामीले यसको एक्जाम्पल्सहरुलाई पनि हेरौं। एक्जाम्पल्स रहेको छ हाम्रो पास्ट कन्टिन्युअस टेन्सको दे वर वाचिङ टिभी यस्टरडे इभिनिङ। स्ट्रक्चरसँग मिलाउन खोज्दा चाहिँ दे भनेको हाम्रो सब्जेक्ट रहेको छ र सब्जेक्ट पनि हामीले कस्तो सब्जेक्ट युज गरेका छौं भन्दा प्लुरल नाउनको सब्जेक्ट युज गरेका छौं र वेयर भनेको हामीले प्लुरल सँग लगाउने भएकाले हामीले दे वेयर युज गरेका छौं र वाचिङ भनेको हाम्रो वाचको verb 4 भयो भने टिभी भनेको हाम्रो अब्जेक्ट रहेको छ र यस्टरडे इभिनिङ भनेको हाम्रो टाइम वर्ड्स हो भन्ने चाहिँ हामीले बुझ्नु पर्दछ है। नेपालीमा बुझ्नु पर्दा हिजो साँझ उनीहरु टिभी हेर्दै थिए। दोस्रो एक्जाम्पल रहेको छ when I went out you were shouting from behind। जब म बाहिर गएको थिए तपाई पछाडीबाट कराउँदै हुनुहुन्थ्यो। यसरी चाहिँ अब हामीले सजिलै तरिकाले पास्ट कन्टिन्युअस टेन्सको भने एक्जाम्पल्स बनाउन सक्छौं र एक्जाम्पल्स बनाउनको लागि चाहिँ साथीहरु तपाईहरुले स्ट्रक्चर चाहिँ थाहा पाइराख्नु होला। एक्जाम्पल्स जानिसकेपछि साथीहरु अब हामी लाग्छौं नेगेटिभ सेन्टेन्स अफ पास्ट कन्टिन्युअस टेन्स कसरी बनाउन त भन्ने बारेमा है त। नेगेटिभ सेन्टेन्स अफ पास्ट कन्टिन्युअस टेन्सको बनाउनको लागि यसको पनि हाम्रो स्ट्रक्चर रहेको छ है। र स्ट्रक्चरलाई जानु अब के रहेको छ भन्दा सब्जेक्ट प्लस वाज वेयर है। वाज र वेयर हामीलेमा एउटा प्रयोग गर्ने हो। हजुरहरुलाई थाहा नै छ वाज कस्तोमा युज गर्ने वेयर कस्तोमा युज गर्ने भन्ने बारे मैले भक्करै हजुरहरुलाई भनेको छु। र नट भनेको हाम्रो पास्ट कन्टिन्युअस टेन्समा हामीले नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि युज गरेका छौं भने र verb 4 प्लस अब्जेक्ट भनेको हाम्रो स्ट्रक्चर रहेको छ पास्ट कन्टिन्युअस टेन्सको। सम्झिनु होला यो स्ट्रक्चर पनि सब्जेक्ट प्लस वाज वेयर प्लस नट प्लस verb 4 प्लस अब्जेक्ट। जस्ट हामीले यहाँ चाहिँ नट को प्रयोग गरेका छौं नेगेटिभ सेन्टेन्स बनाउनको लागि। एक्जाम्पलमा हेर्नु पर्दा दे वेयर नट वर्किङ है। दे वेयर नट वर्किङ दे भनेको हाम्रो सब्जेक्ट थियो भने वेयर भनेको हामीले युज गरेका छौं प्लुरल फर्मसँग र नट भनेको हामीले नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रयोग गरेका छौं भने वर्किङ भनेको हाम्रो verb 4 छ र नेपालीमा बुझ्नु पर्दा तिनीहरु काम गरिरहेको थिएनन्। यसरी चाहिँ हामीले सजिलै तरिकाले नेगेटिभ सेन्टेन्स अफ पास्ट कन्टिन्युअस टेन्स बनाउन सक्छौं। त्यसको लागि हामीले स्ट्रक्चर थाहा पाउनु पर्ने हुन्छ कि सब्जेक्ट प्लस वाज वेयर प्लस नट प्लस verb 4 प्लस अब्जेक्ट चाहिँ हाम्रो नेगेटिभ सेन्टेन्स अफ पास्ट कन्टिन्युअस टेन्सको हो भनेर छ। अब नेगेटिभ सेन्टेन्स अफ पास्ट कन्टिन्युअस टेन्स बनाउन जानिसकेपछि चाहिँ साथीहरु अब हामी लाग्छौं हाम्रो थर्ड टाइप अफ पास्ट टेन्स जसलाई हामीले भन्ने गर्छौं पास्ट पर्फेक्ट टेन्स
र नेपालीमा बुझ्नु पर्दा पूर्ण भूतकाल पनि भन्ने गर्छौं है त। अब पूर्ण भूतकाल भनेको के हो, पास्ट पर्फेक्ट टेन्स कस्तो कस्तो अवस्थामा युज हुन्छ भन्ने बारेमा चाहिँ अब केही कुरा बुझौं। इट इज युज्ड टु एक्सप्रेस एन एक्सन दैट अकर्ड बिफोर अनदर एक्सन इन द पास्ट। भूतकालको कुनै निश्चित समयभन्दा पहिले नै पूरा भएको कामको लागि यो टेन्सको प्रयोग गरिन्छ र यस्तो अवस्थामा पनि हामीले टाइम वर्ड्सको प्रयोग गर्ने गर्छौं। जस्तै हाम्रो रहेको छ टाइम वर्ड्समा यस्टरडे छ है, लास्ट वीक छ, लास्ट मन्थ छ, लास्ट इयर रहेको छ। यस्ता खालका चाहिँ हाम्रो एक्जाम्पल्स हुन् टाइम वर्ड्सको। र पूर्ण भूतकाललाई चाहिँ हामीले कस्तो अवस्थामा युज गर्छौं भन्दा कुनै पनि निश्चित समयभन्दा पहिले नै पूरा भएको कामको लागि हामीले यो टेन्सको प्रयोग गर्छौं। अब हामी जानेछौं पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर तर्फ। पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर के हो त भन्ने बारेमा चाहिँ अब हामी जानौं। र स्ट्रक्चर रहेको छ साथीहरु अब हाम्रो पास्ट पर्फेक्ट टेन्सको पनि सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट। यो चाहिँ सम्झिनु होला, नोट डाउन गर्नु होला हजुरहरुले। सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट। यहाँ मैले केही एक्जाम्पल्सहरु बनाएको छु। एक्जाम्पल्समा हेर्न सक्छौं हामीले I had bought a phone before you came here है। यसलाई पहिले स्ट्रक्चरसँग मिलाउन खोजौं। I भनेको हाम्रो सब्जेक्ट रहेको छ र had भनेको हाम्रो स्ट्रक्चर अफ पास्ट पर्फेक्ट टेन्सको भयो, त्यही भएर हामीले I सँग had प्रयोग गरेका छौं। र बाउट भनेको हाम्रो बाएको भर्ब 3 हो भने a phone before you came here भनेको हाम्रो यहाँ अब्जेक्ट रहेको छ। र नेपालीमा बुझ्नु पर्दा तपाई यहाँ आउनु भन्दा पहिले मैले एउटा फोन किनेको थिए। तपाई यहाँ आउनु भन्दा पहिले मैले एउटा फोन किनेको थिए। यसरी चाहिँ बुझ्न सक्छौं। हाम्रो नेक्स्ट एक्जाम्पल रहेको छ अर्को, द पेशेन्ट ह्याड डाइड बिफोर द डक्टर अराइभ। द पेशेन्ट भनेको सब्जेक्ट रहेको छ र ह्याड भनेको हाम्रो स्ट्रक्चर रहेको छ हाम्रो पास्ट पर्फेक्ट टेन्सको र डाइड भनेको डाइको भर्ब 3 भयो भने र बिफोर द डक्टर अराइभ भनेको चाहिँ हाम्रो अब्जेक्ट रहेको छ। र यसलाई नेपालीमा बुझ्नु पर्दा हामीले डाक्टर आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो है। यसरी चाहिँ हामीले के बुझ्छौं भन्दा पास्ट पर्फेक्ट टेन्समा चाहिँ हामीले मेनली मुख्यतः ह्याड र भर्ब 3 को प्रयोग गर्ने गर्छौं। अब स्ट्रक्चर जानिसकेपछि केही एक्जाम्पल्सहरु बुझिसकेपछि चाहिँ अब हामीले यसको नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट टेन्स तर्फ लाग्छौं। र नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट टेन्स बनाउनको लागि पनि हामीले एउटा स्ट्रक्चर थाहा पाउनु पर्ने हुन्छ र जो स्ट्रक्चर हजुरहरुको अगाडि स्क्रिनमा देखिरहनु भएको छ। स्ट्रक्चर रहेको छ हाम्रो पास्ट पर्फेक्ट टेन्सको नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट टेन्सको सब्जेक्ट प्लस ह्याड प्लस नट प्लस भर्ब 3 प्लस अब्जेक्ट। यहाँ चाहिँ हामीले नेगेटिभ सेन्टेन्स भएकाले गर्दा हामीले जस्ट यहाँ नट मात्र थपेका छौं र सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट भनेको हाम्रो पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर थियो भने नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट टेन्सको के हुन्छ भन्दा ह्याड को पछाडी हामीले नट को प्रयोग गर्छौं र त्यो भनेको हाम्रो सब्जेक्ट प्लस ह्याड प्लस नट प्लस भर्ब 3 प्लस अब्जेक्ट भनेको हाम्रो नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट को स्ट्रक्चर हुन जान्छ। यहाँ एक्जाम्पल्स छ एउटा हेरौं। he had not worked। स्ट्रक्चरसँग मिलाउन खोज्दा चाहिँ हेरौं, सब्जेक्ट रहेको छ हाम्रो he, स्ट्रक्चर अनुसार हामीले had को प्रयोग गरेका छौं he had, र not भनेको हामीले नेगेटिभ सेन्टेन्सको लागि प्रयोग गर्यौं भने र worked भनेको work को भर्ब 3 भयो भने नेपालीमा बुझ्नु पर्दा हामीले उसले काम गरेको थिएन। यसरी चाहिँ बुझ्नु पर्यो कि नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्टमा हामीले had को पछाडी चाहिँ भर्ब 3 लगाउनु गर्छौं भन्ने कुरा चाहिँ थाहा पाउनु पर्छ। यो त थियो साथीहरु पास्ट पर्फेक्ट टेन्सको बारेमा। अब हामी लाग्छौं हाम्रो लास्ट टाइप अफ पास्ट टेन्स जसलाई हामीले भन्ने गर्छौं पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स है। अब यसको बारेमा केही कुराहरु जानौं। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको के हो त भन्ने बारेमा चाहिँ अब हामी बुझ्ने छौं र यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा पनि जान्ने छौं है त। इट इज युज्ड टु एक्सप्रेस एन एक्सन व्हिच कन्टिन्युड फर अ स्पेसिफिक पिरियड अफ टाइम बट स्टप्ड बिफोर अनदर एक्सन। भूतकालको कुनै निश्चित समयभन्दा पहिले नै निश्चित अवधि पूरा गरी कुनै काम पूरा भएको थियो भन्ने अर्थमा चाहिँ हामीले यो टेन्सको प्रयोग गर्ने गर्छौं जसलाई हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पनि भन्ने गर्छौं। भूतकालको कुनै निश्चित समयभन्दा पहिले नै बितेको समयमा कुनै पनि स्पेसिफिक टाइम भन्दा पहिले नै यदि कुनै काम हामीले पूरा गरिसकेका छौं भने त्यस्तो कन्डिसन्सहरु यदि हाम्रो सेन्टेन्सेसहरु बनाउँदाखेरि आयो भने हामीले त्यतिबेला पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने गर्छौं र यो टेन्समा पनि हामीले टाइम वर्ड्सको प्रयोग गर्ने गर्छौं। अब हामी लागौं यसको स्ट्रक्चर तर्फ। स्ट्रक्चर अफ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स रहेको छ हाम्रो सब्जेक्ट प्लस ह्याड बीन प्लस भर्ब 4
प्लस अब्जेक्ट। यो चाहिँ थाहा पाउनु होला। यो स्ट्रक्चर थाहा पाइसकेपछि यहाँ इक्जाम्पल्स हेरौँ। दे ह्याड बीन वर्किङ बिफोर 10 फर 4 आवर्स यस्टरडे। पहिले यसलाई स्ट्रक्चरसँग मिलाउन खोजौँ। दे प्रयोग गरेका छौँ सब्जेक्टको ठाउँमा र ह्याड बीन भनेको हाम्रो स्ट्रक्चर भयो भने वर्किङ भनेको वर्कको भर्ब भयो र बिफोर 10 फर 4 आवर्स यस्टरडे भनेको चाहिँ हाम्रो टाइम वर्डसँग चाहिँ हामीले अब्जेक्टलाई प्रयोग गरेका छौँ है। यस्टरडे भनेको हाम्रो टाइम वर्ड्स हो नि त, त्यही भएर चाहिँ हामीले अब्जेक्ट सँगसँगै टाइम वर्ड्स पनि प्रयोग गरेका छौँ। र नेपालीमा बुझ्नु पर्दा ऊ हिजो 10 बजे भन्दा पहिले 4 घण्टा काम गरिरहेको थियो है। हिजो 10 बज्नुभन्दा अघि उसले 4 घण्टा काम गरिरहेको थियो भन्ने कुरालाई चाहिँ यो सेन्टेन्सले जनाएको छ। यसरी चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको इक्जाम्पल्स बनाउन सक्छौँ। र अब लागौँ हाम्रो नेगेटिभ सेन्टेन्स कसरी बनाउनु त पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सेसहरू बनाउँदाखेरि भने यसको पनि हामीले स्ट्रक्चर थाहा पाउनु पर्ने हुन्छ। र स्ट्रक्चर रहेको छ हाम्रो नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको सब्जेक्ट प्लस ह्याड प्लस नट बीन। हाम्रो अफर्मेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा के रहेको थियो भन्दा ह्याड बीन थियो स्ट्रक्चरमा भने, तर हामीले नेगेटिभ सेन्टेन्समा चाहिँ ह्याडको पछाडि नट लगाएर चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। स्ट्रक्चर हेर्न सक्छौँ। सब्जेक्ट प्लस ह्याड प्लस नट बीन प्लस भर्ब प्लस अब्जेक्ट। अब इक्जाम्पल हेरौँ एउटा नेगेटिभ सेन्टेन्स अफ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको। दे ह्याड नट बीन वर्किङ सिन्स 2075। पहिले स्ट्रक्चरसँग मिलाउन खोजौँ। सब्जेक्ट रहेको छ हाम्रो दे, ह्याड नट बीन हामीले प्रयोग गरेका छौँ, देख्न सक्छौँ स्ट्रक्चर चाहिँ। वर्किङ भनेको हाम्रो वर्कको के भयो भर्ब भयो र सिन्स 2075 भनेको हाम्रो अब्जेक्ट रहेको छ जसमा हामीले पास्ट टाइम वर्ड पनि युज गरेका छौँ। नेपालीमा बुझ्नु पर्दा चाहिँ तिनीहरूले 2075 देखि काम गरिरहेका थिएनन्। र यसरी चाहिँ साथीहरू हामीले नेगेटिभ सेन्टेन्स सजिलै तरिकाले बनाउन सक्छौँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको। र साथीहरू कुनै पनि हामीले टेन्सको सेन्टेन्सेसहरू बनाउँदाखेरि चाहिँ हामीले उसको स्ट्रक्चर थाहा पाएपछि हामीले जस्तो सुकै सेन्टेन्सेस पनि बनाउन सक्छौँ। त्यही भएर चाहिँ हामीले यो भिडियोमा जति पनि हामीले स्ट्रक्चर्सहरू भन्यौँ हजुरहरूलाई, तिनी सबै स्ट्रक्चर्सहरू चाहिँ तपाईँहरूले याद गर्नु होला। र यसरी चाहिँ साथीहरू हामीहरूले आजको यस भिडियोमा पास्ट टेन्स र पास्ट टेन्सको टाइप्स र उनका नेगेटिभ सेन्टेन्सेसहरू कसरी बनाउने भन्ने बारेमा जानेका छौँ। पास्ट टेन्समा चाहिने हरेक कुरा मैले यस भिडियोमा समेट्न प्रयास गरेको छु। आशा छ आजको यो भिडियो हेरिसकेपछि हजुरहरूले पास्ट टेन्सको बारेमा केही न केही कुरा जान्नुभएको छ होला। र आशा छ पक्कै पनि आजको यो भिडियो हजुरहरूलाई मन परेको छ होला। भिडियो मन परेमा यस भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला र साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै म भेट्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा। तबसम्मको लागि टेक केयर एन्ड